Dear students, good morning, namaste and welcome to today's English class. विद्यार्थी भाइ बहिनीहरु यहाँहरु सन्चै आरामै हुनुहुन्छ होला। आज हामीले we are going to read grade 8 English unit 5 reading part 2nd. आज हामी reading part 2nd एकाइ 5 अन्तर्गत रहेर पढ्न गइरहेका छौं। Free verse, here is the given poem, okay? Free verse. Before start this poem, we are going to discuss about the summary of this poem. It is need to know about the summary of poem. हामीले चाहिँ पोएम को सारांशलाई नबुझिकन पोएमलाई पढ्यौं भने हामी सरल र सहज ढंगले पढ्न सक्दैनौं र बुझ्न सक्दैनौं। विद्यार्थी भाइ बहिनीहरु, यहाँहरुले कापी कलम लिएर नजिक बसेर ध्यानपूर्वक सुन्ने कोशिश गर्नु होला र मैले यहाँहरुलाई एकदमै सरल भाषामा यस पोएम को बारेमा विश्लेषण गर्ने छु। र यहाँहरुले यो भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। यहाँहरुको लाइक, सब्स्क्राइब र कमेन्ट नै हाम्रो आगामी दिनको कार्यदिशा बन्ने छ। डियर स्टुडेन्ट्स, समरी अफ फ्री वर्स, है, स्वतन्त्र चराको सारांश म ल्याएर आएको छु। ट्राई टु अन्डरस्ट्यान्ड दिस समरी अफ दिस पोएम, ओके? यो कविताको चाहिँ सारांशलाई बुझ्ने कोशिश गर्नु होला। यहाँ भनेको छ, द पोएम फ्री वर्स इज मोटिभेशनल पिस इन्करेजिङ स्टुडेन्ट्स and preserve and work hard towards their goal, okay? Towards their goal, okay? It means, dear says, कविता फ्री वर्स विद्यार्थीहरूलाई आफ्नो लक्ष्यमा दृढ रहन र कडा परिश्रम गर्न प्रोत्साहन गर्ने प्रेरणाको टुक्रा हो। यो के हो त? एउटा प्रेरणाको टुक्रा हो। लिसन अगेन, द पोएम वर्स इज अ मोटिभेशनल पिस इन्करेजिङ स्टुडेन्ट्स टु प्रिजर्भ एन्ड वर्क हार्ड टुवर्ड्स देयर गोल, ओके? यो फ्रीबाट विद्यार्थीहरूलाई आफ्नो लक्ष्यमा दृढ रहन, है, आफ्नो लक्ष्यमा के गर्न? दृढ रहन र कडा परिश्रम गर्न प्रोत्साहित गर्न एउटा प्रेरणादायक एउटा चाहिँ पीस हो, एउटा टुक्रा हो यो कविता। इट अर्जेज देम टु बी डिटरमाइन्ड एन्ड टु ओभरकम एन्ड obstacles that come their way, यसले विद्यार्थीहरूलाई दृढ हुन र तिनीहरूको बाटोमा आउने कुनै पनि अवरोधहरूलाई के गर्न? अवरोधहरूलाई पार गर्न यसले के गरेको छ त? आग्रह गरेको छ, आग्रह गर्दछ, ओके? द पोएम एम्फसाइजेस द इम्पोर्टेन्स अफ द रिकग्नाइजिङ द स्ट्रेन्थ विथिन ओन सेल्फ एन्ड नट गिभिङ अप इन द फेस अफ च्यालेन्जेस। कविताले के भनेको छ त? आफूभित्रको शक्तिलाई के गर्ने? चिन्ने, है। इट इज नीड टु नो अबाउट योर पावर, ओके? तपाई भित्रको पावरलाई चिन्ने र चुनौतीहरूको सामना गर्दा हार नमान्ने कुरालाई के गरेको छ त? जोड दिएको छ। जस्तै यसको मतलब हामीलाई जुनसुकै किसिमका बाधा, अडचनहरू, समस्याहरू आए पनि हामी त्यहाँ के गर्ने त? हार नमान्ने, ओके? हामीले चाहिँ त्यहाँ अब म सक्दैन, म गर्न सक्दैन, यस्तो हुन्न, मबाट सम्भव छैन जस्ता कुराहरू यु हैव टु रिमुभ फ्रम योर माइन्ड, है। तपाईको दिमागबाट यो कुरा हटाउन जरुरी छ भन्ने कुरालाई यस पोएमले जोड दिएको छ। द अथर अल्सो एम्फसाइजेस द भ्यालु अफ द टाइम एन्ड इन्करेजेस द स्टुडेन्ट टु युज इट विसली, ओके? युज इट विसली। लेखकले समयको महत्त्वलाई के गरेका छन् त? जोड दिएका छन् र विद्यार्थीहरूलाई बुद्धिमत्तापूर्वक प्रयोग गर्न प्रोत्साहित गरेका छन्। के गरेका छन्? समय चाहिँ आउँछ पर्खदैन, हैन, तर त्यसो भएको हुनाले समयलाई समयमै प्रयोग गर्ने। इट मिन्स हाम्रो बानी के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरु, हामी चाहिँ भोलि गरौँला, पर्सि गरौँला जस्ता भावनाबाट प्रेरित हुन्छौं। त्यसले हामीलाई निकै अप्ठ्यारोमा पार्छ, समस्यामा पार्छ, है। मैले चाहिँ एकदमै सजिलो तरिकाले यहाँहरुलाई विश्लेषण गरिरहेको छु, ध्यान दिनु होला। लास्टली द पोएम रिमाइन्ड्स द स्टुडेन्ट्स टु द पेट्रियोटिक एन्ड लभ देयर कन्ट्री। अब उनले के भनेका छन् त? अन्त्यमा कविताले विद्यार्थीलाई देशभक्त र आफ्नो देशलाई माया गर्न सम्झाएका छन्, है। ओभरअल फ्री वर्स इज अ मेसेज अफ द होप एन्ड इन्स्पाइरेसन फर स्टुडेन्ट टु फलो देयर ड्रिम्स एन्ड बिकेम सक्सेसफुल इन लाइफ while also being responsible citizens of their nation। अब यो भनेको के हो त विद्यार्थी भाइ बहिनीहरु? समर्गमा के भनेका छन् त? ओभरअल, है, समर्गमा फ्री वर्ष विद्यार्थीहरूका लागि आफ्नो राष्ट्रको जिम्मेवारी नागरिक भएर काम गर्न र आफ्नो सपनालाई पछ्याउन
र जीवनमा सफल बन्नका लागि आशा र प्रेरणाको सन्देश दिएका छन्। उनले आशा राख्ने र एउटा प्रेरणा यो हो कि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुका आफ्ना सपनाहरू छन्, इच्छाहरू छन्, चाहनाहरू छन्, त्यो पूरा गर्नलाई यो समयमै यहाँहरूले के गर्नुपर्नेछ त ध्यान पुर्याउनु पर्नेछ भनेर यो कविताले सन्देश दिएको छ है, प्रेरणा प्रदान गरेको छ, आशा जगाएको छ है। यसलाई ध्यान दिन जरुरी छ। म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ एउटा कुरा जोड्न चाहन्छु। हामी हाम्रो भोलिवाद छ, हामीसँग रहिरहेको छ। हामी चाहिँ वी नेभर मिट द टुमारो, वी नेभर मिट टुमारो। हामी टुमारो भोलिलाई हामी कहिले भेट्न सक्दैनौं। त्यसकारण यु हेभ टु डु टुडे, यु हेभ टु स्टार्ट टु चेन्ज योर सेल्फ फ्रम टुडे। तपाईले आफूलाई परिवर्तन गर्न आजैदेखि सुरु गर्न आवश्यक हुन्छ। ओके, नाउ हियर डियर स्टुडेन्ट्स, here is the we are going to read the poem here. Reading II. Okay, look at the picture and answer these questions. Okay, look at the picture. Birds are flying in the sky. Okay, चराहरू आकाशमा उडिरहेका छन् फ्रीली, हैन, स्वतन्त्रपूर्वक उडिरहेका छन्। Look at the picture here first and then answer the question here. Look at the picture and answer these questions. Okay, here is given the two pre-question. Okay, यहाँ हामीहरूलाई दुईवटा पूर्व प्रश्नहरू दिएको छ। Now we are going to discuss these questions here. After looking this picture, now you can guess your answer. Why do you think the birds are flying? Okay, तपाईलाई के लाग्छ चराहरू किन उडिरहेका छन्? ओके, के लाग्छ तपाईहरुलाई? ओके, चराहरू कहाँ उड्दैछन् जस्तो लाग्छ तपाईलाई? ओके, ओके, चराहरू कहाँ उडिरहेका छन् त? Birds are flying in the sky. ओके, चराहरू आकाशमा उडिरहेका छन्। How do you think the students is like a bird? तपाईलाई विद्यार्थीहरू कसरी चरा जस्तै लाग्छ? कसरी लाग्छ भनेको छ। The poem compares students to birds in the sense that both have the ability to fly and reach great height. Okay, this is your answer here. Now students, free birds. Okay, स्वतन्त्र चराहरू भनेर दिएको छ। Okay, now free birds you are students. Free birds you are students. Okay, flap your wings to fly. Do continue your expedition to touch the sky. Okay, स्वतन्त्र चराहरू तपाई विद्यार्थी, okay, स्वतन्त्र चराहरू तपाई विद्यार्थी हुनुहुन्छ। उड्नका लागि आफ्ना पखेटा फ्याक्नुहोस्, फैलाउनुहोस्, फिजाउनुहोस्, आकाश छुने आफ्नो अभियान जारी राख्नुहोस्। Okay, to touch the sky, आकाश छाक्ने आफ्नो to do continue your expedition. Expedition means here, expedition means यात्रा। To touch the sky, आकाश छुनको लागि अथवा आकाश छुनको लागि भन्नुको मतलब तपाईको अभियान, तपाईको चाहनालाई पूरा गर्नको लागि तपाई के गर्नुस्, आफ्नो यात्रालाई जारी राख्नुस् भनेको छ। This stanza tells us, okay, यस स्टान्जाले हामीले दिन खोजेको सन्देश के छ त यहाँ विद्यार्थी भाइ बहिनीहरू, यो बुझ्न भने हामीलाई जरुर हुन्छ। This stanza encourages students to embrace their freedom and potential for growth, to soar towards their goals and aspirations with determination and perseverance. Okay, it means यस श्लोकले विद्यार्थीहरूलाई उनीहरूको स्वतन्त्रता र विकासको सम्भावनालाई अँगाल्न, दृढता र लगनशीलताका साथ आफ्ना लक्ष्यहरू र आकांक्षातिरहरू जान, है, आफ्ना आकांक्षाहरूतिर पूरा गर्नको लागि यस स्टान्जाले हामीलाई के गरेको छ, जोड दिएको छ। के दिएको छ? विद्यार्थीहरूलाई उनीहरूको स्वतन्त्रता, विकासको सम्भावना अँगाल्न र दृढ लगनशीलताका साथ आफ्ना लक्ष्यहरूलाई पूरा गर्नको लागि यसले विद्यार्थीहरूलाई के गरेको छ, सन्देश दिएको छ, है। And then here is the second stanza. Come on dear students, come on dear students, you can reach the destination. Hey, destination means here gantavya. Hindrances may come on the way, overcome them with determination. Okay, with come determination. अब यहाँ भन्छ come on dear students, है, आउनुस् प्रिय विद्यार्थीहरू, तपाई गन्तव्यमा पुग्न सक्नुहुन्छ। बाटोमा बाधाहरू आउन सक्छन्, के गर्छन्, बाटोमा आउन सक्छन्। Hindrances may come on the way, बाटोहरुमा अवरोधहरू आउन सक्छन् र overcome them with the determination. Okay, संकल्प साथ तिनीहरूलाई पार गर्नुहोस्, संकल्प गरेर तिनीहरूलाई के गर्नुहोस्, पार गर्नुहोस् भनेको छ। दिस स्टान्जा ले हामीलाई दिन खोजेको सन्देश के होला त विद्यार्थी भाइ बहिनीहरू? दिस स्टान्जा encourages students to embrace their freedom and potential for growth, to soar
towards their goals and aspirations with determination and perseverance. Okay, यस श्लोकले विद्यार्थीहरूलाई उनीहरूको स्वतन्त्रताको के गर्न, स्वतन्त्रता र लक्ष्य र आकांक्षाहरूप्रति दृढ र संकल्प लगनशीलताका साथ अघि बढ्न यो स्टान्जाले के गरेको छ त विद्यार्थी भाइहरूलाई प्रोत्साहन गरेको छ. Now here is the third stanza here. Give a try to achieve your goal. Okay, give a try to achieve your goal. Nothing is easy and nothing is impossible. Okay, try to recognize the courage within. Okay, with you have the strength incredible. Okay, incredible. अब यहाँ के भन्छन् त कविले, अब आफ्नो लक्ष्य प्राप्त गर्न के गर्नुहोस्, आफ्नो लक्ष्य हासिल गर्न प्रयास. ओके, प्रयास गर्नुहोस्. एन्ड नथिङ इज इजी एन्ड नथिङ इज पोसिबल. सबै के छैन त गर्नुहोस् कि आफ्नो सजिलो केही छैन र असम्भव पनि केही छैन. सजिलो पनि केही छैन र असम्भव पनि केही छैन. ट्राई टु रिकग्नाइज द करेज विथिन. ओके, रिकग्नाइज. अब तिमी भित्रको हिम्मतलाई के गर्नुहोस्, तपाईँ चिन्नुहोस्, तपाईँ भित्रको साहसलाई तपाईँ चिन्नुहोस्. यु हेभ द स्ट्रेन्थ इन्क्रेडिबल, इन्क्रेडिबल. ओके, यु हेभ द, चिन्न कोसिस गरौँ कि अतुलनीय शक्ति तपाईमा छ भन्ने कुराको तपाईले के गर्नुहोस्, ख्याल गर्नुहोस् भनेको छ. दिस स्टान्जाले के भन्न खोजेको कुरा के होला त विद्यार्थी भाइ बहिनीहरू, भनेको छ द पाथ अफ सक्सेस मे बी हार्ड. ओके, अब चाहिँ के हुन सक्छ, सफलताको बाटो कठिन हुन सक्छ. एन्ड अब्स्टॅकल्स मे बी ब्लक योर वे. ओके, अवरोधहरूले तपाईका बाटाहरू अवरोध गर्न सक्छन्. बट डिप विथिन यु लाइज अ शेड अफ करेज द्याट क्यान लाइट योर डे. है, अब यसले के गर्छ त, जसले तपाईको दिनको उज्यालो बनाउन सक्छ. है, बिलिभ इन योर सेल्फ एन्ड योर पावर. तपाईको शक्ति र तपाईको विश्वासमा तपाई के गर्नुहोस्, तपाई आफूमा विश्वास गर्नुहोस्. एन्ड डोन्ट लेट डाउट बेरिङ यु डाउन, फर विथ एभ्री स्टेप वी विल फ्लो and success we will come around. Okay, so take a deep breath and begin, and don't let fear hold your back. With determination you will within and reach the goals that you attack. Remember, nothing is impossible and you have the strength within. So take a leap and be unstable and your journey to success will begin. अब यो भनेको त के हो त विद्यार्थी भाइ बहिनीहरू, तपाईले आफूमा शंका नगर्नुहोस् है, तपाईलाई तल ल्याउन नदिनुहोस्. हैन, किनकि हरेक पाइलामा तपाई फुल्नु हुनेछ, सफलता वरिपरि आउने छ. तपाईका सफलताहरू के गर्नेछन्, मुभ अराउन्ड यु. त्यसो भएको हुनाले गहिरो सास लिनुहोस् र सुरु गर्नुहोस्. ओके, गहिरो सासका साथ तपाईको यात्रालाई सुरु गर्नुहोस्. डरले तपाईलाई पछाडि नराख्नुहोस्, म गर्न सक्दैन, मबाट सम्भव छैन जस्ता कुराहरुबाट नराउनुहोस्. दृढ संकल्पका साथ तपाई जित्नु हुनेछ. के गर्नु हुनेछ, विथ डिटरमिनेसन यु विल विन. तपाई चाहिँ संकल्पका साथ जित्न सक्नु हुनेछ. हैन, तपाईले आक्रमण गर्ने लक्ष्यहरु पुग्नु हुनेछ. आक्रमण भनेको तपाईले चाहिँ जुन चाहिँ यो डेस्टिनेसन विल बी अचिभ. ओके, तपाईको डेस्टिनेसन तपाई प्राप्त गर्नु हुनेछ. असम्भव केही छैन. ओके, रिमेम्बर नथिङ इज इम्पोसिबल. सम्झना रहोस् कि असम्भव भन्ने कुरा केही छैन. त्यसकारण तपाई भित्र बल छ. हैन, त्यसैले तपाईलाई रोक्ने कोसिस तपाईले नगर्नुहोस्. तपाईको सफलता, तपाईको यात्रा सुरु हुनेछ. ओके, तपाईको सफलताले तपाईको जीवनको यात्रा सुरु हुनेछ भनेर यो कविताले दिन खोजेको सन्देश छ. एन्ड देन अनदर स्ट्यान्जा हियर, टाइम एन्ड टाइट वर्ड्स फर नन, टाइम फर टाइट नन फर वेट. ओके, अब समयले चाहिँ कसैलाई पनि के गर्दैन, पर्खदैन. हैन, समय र ज्वारले कसैलाई पनि, ज्वार भाटाले कसैलाई पनि पर्खदैन. एन्ड फलो इट विथ ग्रेट केयर एन्ड काउसन्स. ओके, सावधानी र सावधानीका साथ पालना गर्नुहोस्. ओके, यु क्यान मेक योर नेसन अ पीस अफ हेभन. तपाईको देशलाई एउटा शान्ति र स्वर्गमय देश बनाउन सक्नुहुन्छ. एन्ड देन बीइङ अ ट्रू पेट्रियट, कीप लभिङ योर नेसन. सच्चा देशभक्त भएर आफ्नो राष्ट्रलाई माया गर्नुहोस् भनेर भनेका छन्. दिस स्टान्जाले अब हामीलाई भन्न खोजेको सन्देश के होला त विद्यार्थी भाइ बहिनीहरू, जस्तै यु मस्ट ट्रेड फर इज मोमेन्ट टु प्रेसियस एन्ड रेयर. ओके, हामीले प्रत्येक पल अनमोल र दुर्लभ छ. ओके, हाम्रो चाहिँ प्रत्येक चाहिँ पाइलाहरू बहुमूल्य छन्. हैन, एन्ड एभ्री एक्सन वी टेक, जुन हामी हरेक कार्यहरूमा हिड्छौं गर्छौं. एस ट्रू पेट्रियट्स लेट्स लभ देयर नेसन एन्ड वर्क हार्ड टु मेक इट्स पीस एन्ड हेभन. अब के गर्छन् त, सच्चा देशभक्त भए प्रेमीहरूले
आफ्नो देश राष्ट्रलाई माया गर्छन् र यसलाई स्वर्गको टुरा बनाउन के गर्छन् कडा परिश्रम गर्छन् लेट्स लिभ बिहाइन्ड अ लेगेसी इन इन्स्पाइरेसन एन्ड स्ट्राइभ टु बी द बेस्ट भर्जन अफ आवर सेल्फ ओके प्रेरणाको विरासत हैन पछाडी छोडौं र आफैले उत्कृष्ट यी नेताहरूले देश बनाउन सकेनन् भनेर हामी गुनासोहरू गरिरहेको सुन्छौं नि विद्यार्थी भाइ बहिनीहरू त्यसो हैन अब म देश बनाउँछु अब यो देश बनाउने जिम्मा मेरो हो भनेर संकल्प गर्नु पर्यो त्यो संकल्प गर्नु भनेको तपाईको अध्ययनलाई अगाडि बढाउनु हो हैन हामी एजुकेसन बिना केही पनि गर्न सक्दैनौं भन्ने कुरा हामीलाई थाहा छ त्यसकारण चाहिँ हामी पढ्ने कुरालाई बढी ध्यान दिनु पर्यो र आफ्नो गन्तव्यतिर डेस्टिनेसनतिर अगाडि बढ्नु पर्यो हैन action speak louder than words for time and tide wait for none and life too short to waste slumber and trust. Let's be the change we want to see. Let's make our nation proud for the future in bright. And it's up to you and me to make it reality with every step we are allowed. अब यहाँ यसले के भनेको छ त त्यसैले हामी सम्पूर्ण शक्तिका साथ दिनलाई सदुपयोग गरौं र समय के गरौं समयलाई हामी के गरौं अत्यन्तै ख्याल गरौं हैन समयले कसैलाई पनि पर्खदैन हैन निर्धामा खेर जानको लागि जीवन धेरै छोटो छ हैन हाम्रो जीवन अत्यन्तै सर्ट छ हामीले देख्न चाहेको परिवर्तनमा बनौं हामी हैन हामीले देख्न चाहेको परिवर्तन के हो त त्यसको आवर माइन्ड मस्ट बी कन्सन्ट्रेट वी हैव टु कन्सर्ट अन दैट पोइन्ट हैन त्यसमा हामी ध्यान आकर्षित हुनु पर्दछ हाम्रो देशको भविष्य उज्जवल छ भनेर गर्व गरौं हाम्रो देशको भविष्य उज्जवल छ भनेर गर्व गरौं हैन यो तपाई र म मा निर्भर छ यो के छ डिपेन्ड अन यु एन्ड मी है यो तपाई र ममा निर्भर छ टु मेक इट रियालिटी विथ एभ्री स्टेप वी अलाउड हैन यसलाई वास्तविकतामा बदलौं अथवा वास्तविकता बनाऊ प्रत्येक कदमसँग हामी अनुमति लिन पर्दछ भनेको छ ओके दिस इज द ऑल अबाउट द given poem here dear students. Now we are going to discuss about the given exercise here. Okay, now here exercise A, find the words from the poem that match with the following meanings. Okay, things that make it more difficult or somebody to do something. Your answer is here hindrances. Okay, and then the ability to the something dangerous. Okay, your answer is here courage. And then a person who loves and strongly supports a fight for his or country. Okay, patriot. Okay, and then a bird move its wings and down when flying or the preparing to fly. Okay, के गर्छ flap. And then second one, an excursion of journey made for some specific purpose. Okay, your answer is here expedition. And then F here, difficult to believe extraordinary. Okay, difficult to believe extraordinary. Okay, अद्भुत क्षमता भएको मानिस incredible. Okay, this is your answer here. Now we are going to discuss about the question answer here. Answer these questions. तलका प्रश्नहरूको जवाब दिनुहोस् भनेको छ. What are students compared with in the poem? Okay, कवितामा विद्यार्थीहरुलाई केसँग तुलना गरिएको छ भनेको छ. ओके, केसँग तुलना गरिएको छ. योर आन्सर इज हियर डियर स्टुडेन्ट्स. यु हैव टु राइट योर आन्सर. स्टुडेन्ट्स आर कम्पेयर्ड टु फ्री बर्ड्स इन द पोएम. ओके, विद्यार्थीहरुलाई कवितामा केसँग तुलना गरिएको छ त चरासँग तुलना गरिएको छ. एन्ड देन हाउ क्यान स्टुडेन्ट्स ओभरकम द हिन्ड्रेन्सेस अन देयर वे. ओके, विद्यार्थीहरुले आफ्नो बाटोमा आउने अवरोधहरूलाई कसरी पार गर्न सक्दछन् भनेको छ है. हाउ क्यान स्टुडेन्ट्स ओभरकम द हिन्ड्रेन्सेस अन देयर वे. विद्यार्थीहरुको बाटोमा आउने अवरोधहरूलाई विद्यार्थीहरु कसरी पार गर्न सक्दछन् भनेको छ. योर आन्सर इज हियर. ओके, स्टुडेन्ट्स क्यान ओभरकम द हिन्ड्रेन्सेस अन देयर वे विथ डिटर्मिनेसन. ओके, उनको चाहिँ के हुनु पर्यो, संकल्प हुनु पर्यो. ओके, हाउ इज इट पोसिबल टु अचिभ योर गोल. ओके, आफ्नो लक्ष्य हासिल गर्न कसरी सम्भव छ हैन. हाउ क्यान यु गेट द सक्सेस इन योर लाइफ. ओके, तपाईको जीवनमा तपाई कसरी सफल हुन सक्नुहुन्छ भने पनि हुन्छ हैन. एन्ड देन इट इज पोसिबल टु अचिभ योर गोल बाइ रिकग्नाइजिङ द करेज विथ इन एन्ड गिभिङ इट अ ट्राई. ओके, दिस इज योर आन्सर हियर. व्हाई इज इट नेसेसरी टु भ्यालु टाइम. समयको कदर गर्नु किन आवश्यक छ है. व्हाई इज इट नेसेसरी टु भ्यालु टाइम. समयको कदर गर्न किन आवश्यक छ भनेको छ. ओके, योर आन्सर हियर. ओके,
it is necessary to value time because time and tide waits for none. हैन, समयले कसैलाई पनि पर्खदैन, त्यसकारण चाहिँ हामीले चाहिँ यसको चाहिँ कदर गर्न आवश्यक छ. How can we make our country a peace or heaven? हाम्रो देशलाई हामी स्वर्गको टुक्रा कसरी बनाउन सक्छौं? है, कसरी बनाउन सकिन्छ स्वर्गको टुक्रा? Okay, your answer is here. We can make our country a piece of heaven by being a true. We can make our country a piece of heaven by being the true patriots and loving our nation. हैन, हाम्रो सच्चा देशभक्त बनेर र देशलाई माया गरेर हामी के गर्न सक्छौं? देशलाई एउटा चाहिँ स्वर्गको टुक्रा बनाउन सकिन्छ. This is all about the given exercise B here. Now we are going to discuss about the exercise C here. What expression does the poet use to pursue you to do things? Okay, कविले तपाईलाई चीजहरु गर्न मनाउन कुन अभिव्यक्तिको प्रयोग गर्नु भएको छ? है, कुन अभिव्यक्ति प्रयोग गर्नु भएको छ? Your answer is here. The poet used the expression give a try to achieve your goal to persuade the reader to take action and work toward their goal. This is all about the Grade 8 English Unit 5 Reading Part 2. विद्यार्थी भाइ बहिनीहरु, यहाँहरुलाई मैले निकै सरल भाषामा बुझाउने कोसिस गरेको छु. मलाई आशा छ कि विद्यार्थी भाइ बहिनीहरुले यस कवितालाई सहज र सरल तरिकाले बुझ्नु भयो होला. र हामीले कविताको संश्लेषण गरिकन एन्सरिङ गर्नुपर्ने थियो. एन्सरिङको पाटो पनि अत्यन्तै छोटो र सरल तरिकाले म यहाँ ल्याएर यहाँहरुमा उपस्थित भएको छु. र विद्यार्थी भाइ बहिनीहरु, यहाँहरु च्यानलसम्म भिजिट गर्नुहुन्छ तर चाहिँ सब्स्क्राइब भने गरिदिनुहुन्न. कृपया हाम्रो च्यानललाई यहाँहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कन्जुसाई नगरिकन लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला, जसले यहाँहरुलाई फेरि यस्तै यहाँहरुका समस्याहरु समाधान गर्न म उपस्थित हुनेछु. अहिले भने हाम्रो कक्षा 8, 5 र 10 को कक्षाहरु पाठ्यक्रम परिवर्तन भएर आएको छ. हामीसँग कुनै स्रोत साधनहरु छैन. त्यसकारण पनि विद्यार्थी भाइ बहिनीहरु र शिक्षक मित्रहरुलाई पनि यसले चाहिँ सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु. थ्यांक यू फर वाचिङ दिस भिडियो. र कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरुले टिप्पणी बक्समा यहाँहरुको टिप्पणी छोडिदिनु होला र यहाँहरुमा म यस्तै भिडियोका साथ फेरि उपस्थित हुनेछु. यहाँहरुको दिन शुभ रहोस्. थ्यांक यू फर वाचिङ दिस भिडियो. आई विल प्रेजेन्ट विथ यू विथ द नेक्स्ट भिडियो. थ्यांक यू.